Hello, welcome back to my channel, everyone. Testle samalo tharingi nintong di cancel gungi me ashura kansu ne tangi subscriber ta Nepali ta Nepali shingi de je na khon su gi chedurai sonsa tharinga Nepali ke thone kya cho chi je ta kesi Nepali shingi mena ani konda shwe Namaste सबैजनालाई को भिडियो चाहिँ तपाईहरुको लागि नै मैले स्पेशली भिडियो बनाउन कोसिस गरेको छु एक्चुअली यस्तो हो कि अहिलेसम्म मैले युट्युब भिडियोमा प्र्याङ्क कल एउटा पनि गरेको छैन हो त्यो कारणले आज मेरो साथीलाई प्र्याङ्क कल गरौँ जस्तो लाग्यो तर पनि थाहा भएन कि सक्सेस हुन्छ कि हुँदैन हो अनि मजाले हेर्नुहोस् अनि मेरो साथीलाई फोन गर्छु हो अनि तपाईहरुले थाहा हुन्छ प्र्याङ्क कल चाहिँ के को बारेमा क्या बोल्छ होला भनेर अन्त मैले अघि नै टेक्स्ट गरिसक्यो उठाउँदैन रहेछ अन्त अर्को साथीलाई फोन गर्छु उसको चाहिँ मलाई नम्बर छ हो I hope it will be succeed फोन कतिको ट्राई गरेको थिए कि एउटा पनि गएन अहिले चाहिँ जाँदै रहेछ छिटो छिटो अन्त भिडियो अन गरिहाले Hello. Yangla. हामी दुईजना के ngai के चाहिँ खेजी बस्लायो नेपालीबाट बोलौँ ल नभन्छ नि मेरो रुममेटले सबै के थाहा हुन्छ नि त अन्त के गर्छस् ठिकै छ अहिले चाहिँ कहाँ छ दार्जिलिङमै म छ नि एउटा कुरा भन्ने छ कि कसरी भन्नु होइन खास त के त्यो दिनबाट बात गर्नु जस्तो लाग्यो कि फेरि त्यो मेरो रुममेटले थाहा भयो भने क्या सबैलाई भन्छ नि त त्यो कारणले क्या म छ नि के भन्छ तँलाई अब तिमीलाई भन् अलिक अवसर लाग्छ कि किनभने कति दिनसम्म बात भएन है त्यो कारणले यस्तो भयो के भन्छ लास्ट मन्थको क्या मन्थली राम्रो आएन नि त हो पिरियडहरू पिरियड के गरौँ त्यस्तो भयो कि त्यति बेला मैले के भन्छ प्रेग्नेन्सी टेस्ट गरेको थिएँ नि त हो अन्त मैले चेक गरेको थिएँ कि पोजिटिभ आयो अन्त 1 महिना त्यसै लेट भइसक्यो कि के गरौँ भयो मलाई कस्तो डर लाग्दैछ के पनि थाहा छैन मलाई यस्तो हो केही पनि थाहा छैन के मैले टेस्ट गरेको त्यो पनि क्या युट्युबबाट हेरेर गरेको यस्तो मेडिकल शप छ नि मेडिकल शप दबाई दोकानहरू छ नि हो त्यस्तैबाट कति एक ताल उयो गर्दै उयो भयो होइन मैले किनेको थिएँ टेस्टर किनेर म आफै गरेको थिएँ के पनि थाहा छैन मलाई क्या लास्ट डे मैले मनाली त्यही गरेर यस्तो भएको त्यस्तो लाग्यो मलाई त तर पनि मैले बोयफ्रेन्डलाई पनि भनेको थिइनँ कि डर लाग्छ अब के गरौँ भयो मलाई त कति 1 महिनाहरू भयो 1 महिना जस्तो भइसक्यो अन्त मैले युट्युबमा हेर्दाखेरि चाहिँ कोही कोहीले यस्तो भन्दै रहेछ नि के भन्छ 1 महिना कि 2 महिना भयो भने एबोर्सन गर्नु हुँदैन त्यस्तो भन्दै थियो नि के पनि थाहा छैन 3 मन्थदेखि हो 3 मन्थदेखि हो कि अन्त फेरि जति सक्दो छिटो नि उयो गर्नु मेडिकल शपहरू चिन्ने मान्छेहरू अब मेडिकल शपकोमा जस्तोमा अब राम्रो चिन्न जान छ नि अब के हो म डर पनि लाग्छ अब कसरी जानु सोच्दै क्या 1 महिना जस्तै भइसक्यो कि अन्त क्लासमा जाँदाखेरि पनि अप्ठ्यारो लाग्छ के साथीहरूले भन्छ कि के हो त्यो त अलिकति मोटी जस्तो भएछ त्यसो भन्दै रहेछ कि मैले बिचमा क्या आजकल अलिकति के हो लकडाउनले गरेर म अलिकति मोटी भइछु भनेर के लुगाहरू पनि लुज लगाएर जान्थेँ कि अप्ठ्यारो लाग्छ भन न अब छिटो मेडिकल शप गएर नि एउटा दबाई पाउँछ कि त्यस्तै 700हरू जस्तो गर्छ हो त्यो दबाई खायो भने चाहिँ हुन्छ हौ
त्यो दबाईको नाम त त्यसै भनिरहेको थियो कुनै सिधै यस्तो भन्नु कि मेडिकल शप जान्छ नि त्यति बेला चाहिँ यस्तो भन्नु यस्तो 1 महिनाको यस्तो उयो भएको छ हो अन्त म उयो त्यसको लागि दबाई दिनु न भनेर भन्नुपर्छ म त के अन्त बाउ आमालाई पनि भनिन बहिनीलाई भन्नु म अप्ठ्यारो लाग्छ अब कसलाई भन्नु त्यसै लाग्यो मेरो के त्यो उसलाई पनि के भनेको थिएन कि के गरौँ लाग्यो मलाई होइन त यसो हुन्छ 3 मन्थ भयो भने चाहिँ नि पछि आफूलाई एफेक्ट पर्छ अब आफूलाई एफेक्ट पर्छ भन्दा पनि आफै बिमार हुन्छ होइन प्लस त्यति बेला अब हस्पिटल एडमिट हुनै भन्छ त्यो 1 हप्ताको लागि भए पनि अब होइन 1 महिना 2 महिना भयो चाहिँ अब 1 दिन चाहिँ आफै बिमार चाहिँ हुन्छ अब अन्त बरु दबाई दोकानमा गएर चाहिँ हेर्नु न यस्तो 1 महिना भयो पिरियड नभएको ए होइन 1 महिना भयो दबाई दिनु न भनेर ए ल ल हेलो होइन केटी आयो कि अन्त छिटो छिटो फोन काटिहाल्यो नि त ल ल मलाई त कस्तो टेन्स छ के गरौँ त्यस्तो भयो कि टेन्सनहरू केही गर्नु पर्दैन अब 3 महिनाहरू भएको छैन भने चाहिँ हो अन्त फेरि अब 3 महिनाहरू भयो भने त फेरि उयो गर्छ नि 1 महिनाहरू छ भने त नडराउँदा पनि हुन्छ ल ल त्यसै भयो कि अब यहाँ के भन्छ चिपाबाट भागौँ कि के गरौँ कुनै कस्तो भइरहेको छ मलाई किनभने फेरि यहाँबाट ल ल थ्याङ्क यू ल मलाई कोही बेला म्यासेज गर्दाखेरि मलाई रिप्लाई दिनु ल मलाई कस्तो क्या चान्स भइरहेको छ के गरौँ अब भोलि हस्पिटल गएर हेर्नु पर्यो होला के गर्नु पर्यो है हस्पिटल नजानु दबाई दोकानहरू जानु हस्पिटल गयो भने त कराउँछ त ए दबाई दोकानमा जानु कि मलाई के थाहा छैन कि अनि म्याडी हो भनेर सोध्यो भने हो भन्नु हो म्याडी हो भनेर सोध्यो हो भन्नु अनि त्यसको 1 महिना भयो अर्को साथीले फोन गर्दैछ त्यसको यो क्युरेट गर्ने दबाई दिनु न भनेर भन्नु ल ल पेमा एङ्ड्रोले पनि फोन गरौँ त्यस्तो लाग्यो कि डर लागेर के गरौँ त्यस्तो लाग्यो नि त मलाई अर्को साथीले फोन गर्यो अब हेर्छु के भन्दैछ होला अहिले मेरो एउटा साथीसँग चाहिँ बात गरिसक्यो एकछिनमा कल गरेर प्र्याङ्क भन्छु कि हेलो हेलो लदा ए मान्छे हामी दुईजना कि नेपालीबाट बात गरौँ न मेरो रुममेटले सबै सुन्छ नि त आयो भने ए ल भन्नु न अब कसरी स्टार्ट गर्नु मनाली गयो नि क्या त्यति बेला म अलिकति गडबड भयो होला कि अन्त हिजो अस्ति मैले के भन्छ टेस्ट गरेको थिएँ कि प्रेग्नेन्सी पोजिटिभ आउँदो रहेछ के गर्नु त्यस्तो भयो कि उसलाई पनि भनेन अन्त बाबाआमालाई भन्नु पनि डर लाग्छ बहिनीलाई पनि कसरी भन्नु त्यसै लाग्यो अब के गरौँ भन्न मलाई त क्या यहाँ टिबाबाट क्या भागौँ त्यसै लाग्यो कुनै कस्तो हुँदैछ मलाई के दिमागमा आउँदो रहेछ टिबाबाट त किन भाग्ने त अन्त कसरी अन्त भन्दै रिजन त कसरी भन्नु अन्त गयो भने यहाँबाट अन्त 4 लाख त्यस्तो दिनुपर्छ माथि अनि केटाले भनेन केटीले केही भनेन मलाई डर लाग्छ केटा चाहिँ कहाँको केटा थाहा छ जस्तो तँलाई अन्त ए पहिलाको त्यही हो अनि त्यो कुराहरू गर्नु न यताउता भन्नु नि के गरौँ भन्न अब तिमीहरूले त अलिकति आइडिया छ भनेर फोन गरेको थियो के गरौँ त्यस्तो भइसक्यो मलाई अब अनि नभए उसले थाहा छैन भने त दबाई खाँदा हुन्छ नि मलाई त्यस्तो केही थाहा छैन कि अब मेडिकल त कसरी जाउँ त्यस्तो लाग्छ त्यो दबाई एउटा पाउँछ नि अन्त त्यो दबाईहरू पाउँछ होइन अनि कति महिना भयो यस्तो सोध्छ क्या
यति महिना के होला अब म डर पनि लाग्छ कति भयो 1 महिना चाहिँ भइसक्यो होला 1 महिना भइसक्यो भन्दा अहिले त के हुँदैन के 3 महिना 4 महिना नआक्यो भने चाहिँ खायो भने धेरै पाप हुन्छ भन्छ के अनि अहिले 1 महिना त के हुँदैन उनीहरू किन मासु जस्तै डल्लो हुन्छ नि है त्यही भएर दबाई खानु नि उसलाई थाहा छैन भने त ल अब के गर्नु त्यस्तो भइसक्यो अब मलाई अब त्यो टिपाबाट भागेर पछि के गर्ने त अनि कमाउनु परेन मलाई भाग्नु चाहिँ अब के दिमागमा के आउँछ भने क्लासमा जाँदाखेरि पनि केटीहरूले आम्बो यहाँ त अलिक मोटी भइस भन्छ कि म बिच्चा बिच्चामा क्या आजकल अलिकति मोटी भइस भन्छु आफै के बिच्चा बिच्चामा दबाई खाएर हेर्नु न एकखेप महिनाको दबाई पाउँछ क्या 1 महिना भयो भने 1 महिनाको दबाई भने अलिक यो सुक्छु आन्टी पाउँछ क्या अनि टोपी युज गर्नुपर्छ नि आन्टी रिमिक्स बोल्दै रहेछ क्या भोटेर नेपाली सँगसँगै कसलाई पनि नभन्नु ल हाम्रो क्लासमेटहरूलाई ए ल कसलाई भन्नु त ल अब म के गरौँ उसलाई फोन गरौँ कि के गरौँ थाम्बु उसलाई फोन गर अनि यस्तो यस्तो भएछ अनि के गरौँ के गर्ने हो भन्नु है अनि उसले सजेसन दिन्छ नि अनि उसले के अन्त मलाई थाहा छैन यस्तो भन्यो नि अनि यस्तो भन्यो भने दबाई खाने ए ल अप्सन नै छैन लास्ट अप्सन दबाई खाने तपाईँ अहिले टिबबाट निस्कियो अरे हो अनि बाहिर उसले याद नगरे यताउता नहेऱ्यो भने त तिमी कहाँ जाने त अनि अहिले भर्खर कति 22 वर्ष होइन अनि ल अब उसले सजेसन दिनु अनि उसले अब यस्तो बिहा गरौँ यस्तो यस्तो भने त ठिकै छ होइन अनि यस्तो थाहा छैन यस्तो भन्यो भने बेस्ट अप्सन त्यही त हो नि दबाई खाने ल अनि उसले एकखेप फोन गरेर सोध्नु क्या पछि फेरि तिम्रो दुईजना बिचमा मिसअन्डरस्ट्यान्ड हुन्छ क्या पछि ल अनि फोन गरेर सोधेर यता फोन गर्नु ल ओके टेन्सन नलिनु अहिले त ल कसलाई भन्नु त ल बाई बाई उसलाई फोन गर अनि अब चाहिँ प्र्याङ्क कल भनेर क्या फोन गर्छु के भन्छ होला हेलो याङला एउटा भन्नु भुलेछ तिमीलाई के भनौँ तिम्रो साइडमा कोही पनि छैन है एउटै भन्नु भुलेछ के भुलेछ भनौँ It's a prank! How you feel now? Huh? मैले क्या भिडियो बनाउँदैछु त युट्युबमा हाल्ने हो मैले त्यो युट्युब अघि पनि मैले हेरेँ लाइक गरेँ होइन सब्सक्राइब पनि गरेँ मैले अनि मैले आजलाई पनि भनेँ आज हेर्नु न अस्ति नै हाम्रोमा नोलिन आएको थियो नि उसको दिदी अहिले पुरा उयो बलहरूतिर पोसेर के गर्दो रहेछ नि त्यो कुनै के लङ्गेस्ट रनल कुनै के हामीले अघि भर्खर हेर्दैथ्यो हिजो बेलुका हेरेँ मैले कि अन्त मैले आईलाई चाहिँ अघि देखाएँ नि त अब यो कस्तो मजा मैले भर्खर पट्याउनु त पट्याएन कि फेरि म आज त्यस्तै ठाउँमा गइकन आएको थिएँ नि त अन्त मेरो सब्सक्राइबरलाई के भएन आजको भिडियो चाहिँ मैले के भन्छ नेपालीको सब्सक्राइबर हेर्नुको लागि चाहिँ मैले बनाएको क्या अन्त केही भनेछ किन अर्को साथीलाई फोन गर्छु इट्स प्र्याङ्क भन्नुपर्छ कि फेरि हेलो एउटा भन्नु भुलेछ ल त साथीहरू छ साइडमा पालामला छ छैन म एक्लै छ छैन यो छ नि मैले भनेको थिएँ नि अहिले त्यो छ नि प्र्याङ्क हो प्र्याङ्क नेपालीबाट भन्नु न नेपालीबाट आयो के भन्यो भने पक्ली भन्नु म कस्तो डर लाग्यो
अन्त अहिले के कुरा यता ठुलो हुन्छ नि थाहा हुन्छ प्र्याङ्क के अन्त पेमेन्ट मेरो सब्स्क्राइबरले के भन्ने के लाइक शेयर सब्स्क्राइब गरिदिनुहोस् होला याङचुको युट्युब च्यानलमा भनेर नभन्ने कहिले अहिले म युट्युब भिडियो बनाउँदैछु नि त ए त्यो प्र्याङ्क हो भोल्युम कस्तो बोलेको त सरी अब भन न अन्त याङडेको युट्युबमा सपोर्ट गर्नु सब्स्क्राइब गर्नु लाइक गर्नु शेयर गर्नु अनि उसको फ्यान सबैलाई लभ यु love you from my friend to all the subscriber la अन्त okay अनि साइडमा मेसेज गर्नु ल सरी ल bye bye यही आजको भिडियो चाहिँ सक्सेस भयो अन्त बिचारा दुईजनालाई अलिकति मैले क्या तर्साएर राखेको त अप्ठ्यारो पनि भयो अन्त तपाईहरुलाई कस्तो लाग्यो मेरो प्र्याङ्क अन्त मेरो नेपाली त्यति साह्रो राम्रो आउँदैन रहेछ अन्त तपाईहरुले अलिक के भन्नु कस्तो बोल्दै रहेछ भनेर अलिकति त्यस्तो लाग्यो भने आइ एम सरी अन्त मेरो भिडियो राम्रो लाग्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनुहोस् होला अन्त तपाईहरुको लागि मैले अन्त भिडियो अब बनाउँदाखेरि नेपाली बोल्नुको कोसिस गर्छु है अन्त बाइ बाइ अन्त तपाईहरु सबै अन्त अहिले कोभिडको टाइममा सबैहरु अन्त खानाहरु राम्रो खानु अन्त बिन्दासले बस्नुस् अन्त त्यति नै हो अन्त लाइक शेयर सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला बाइ बाइ